भयो सो गाइस अहिले चाहिँ हामी ठाकुरद्वार नगरपालिकामा छौँ भने यो चाहिँ ठाकुर बाबाको मन्दिर हामीले चाहिँ यहाँको दर्शन शासन गरेर यहाँ चाहिँ घुमेर हामी चाहिँ अब नेक्स्ट चाहिँ हाम्रो प्लानिङ के छ भने हामी चाहिँ बर्दिया नेसनल पार्क जान्छौँ होइन त्यहाँ घुमेर पुरै के कस्तो छ तपाईँहरूलाई सम्पूर्ण त्यहाँको भित्रको भिडियोहरू देखाउँछु त्यसपछि खाजा खाएर अनि खाजा नास्ता केही खाएर चाहिँ हामी सिधै ठाकुरद्वार टु नेपालगञ्ज फर्किनेछौँ गाइस तर आज चाहिँ घाम पनि लागेको छ तर गर्मी चाहिँ कस्तो छ भने लास्ट उम्सो टाइपको छ क्या पुरा शरीरमा चिल्चिल्ती पसिना आउने यही होला सायद नेसनल पार्क लेखा छ विराट स्ट्रेन्ट बाइक जान दिन्छ या दिन्न जान्छ जान्छ आम्मा बर्दिया राष्ट्रिय निकुञ्ज कहाँ छ मङ्की लजार ठाकुर बाबा मन्दिरदेखि यहाँसम्म नजिकै रहेछ यहीँ छोडिदियो भने त होला खालि झोला मात्रै छ बर्दिया राष्ट्रिय निकुञ्ज ठाकुरद्वारा बर्दिया टिकट काट्नुपर्ने हुन्छ होला ए परबाट लिएर आउनुपर्छ ल तिमीहरू यहीँ बस्छ नि त म लिएर आउँछु सो गाइस गेट चाहिँ त्यता टिकट चाहिँ यताबाट लिएर जानुपर्दो रहेछ मङ्कीहरू चाहिँ टन्नै छ क्या टिकट दिनुहोस् त एउटा बच्ची छ 8 वर्षको छ ए हजुर दुईवटा दिनुहोस् कति हो 100 रुपियाँ सो गाइज टिकट पनि आइसकेको छ होइन एकजनाको चाहिँ 50 रुपियाँ रहेछ दुईजनाको 100 रुपियाँ अनि हाम्रो चाहिँ बच्चीको नानीको चाहिँ नलाग्ने भयो जाम त
शीतल भयो सो गाइस हामी चाहिँ यहाँ बर्दिया नेशनल पार्कमा घुमेर अब चाहिँ फर्किन लागो अब चाहिँ हामी सिधै नेपालगञ्ज जान्छौ हैन बीचमा चाहिँ हल्का कतै रेस्ट गर्दै है कतै अब यसो भोकसोक लाग्यो भने खाजासाजा खाइन्छ सो गाइस यहाँ चाहिँ खास हेर्ने खासै के रहेन चाहिँ यो बर्दिया नेसनल पार्कमा होइन त्यो एउटा बाघ रहेछ त्यो बाघ चाहिँ देखिँदै देखिन कता तल दबेर बस्दो रहेछ होइन एउटा चाहिँ गैँडा हेऱ्यो अनि त्यसपछि त्यो क्रोकोडाइल गोई त्यही मात्रै हेऱ्यो होइन टिकट चाहिँ एकजनाको 50 रुपियाँ लाग्दो रहेछ सो आउन सक्नुहुन्छ होइन घुमफिर गर्नको लागि अहिले चाहिँ लगभग 4 बज्नै लागेको छ होइन 3:43 गएको छ हामी यहाँ ठाकुरद्वारदेखि हाम्रो चाहिँ राइड स्टार्ट भएको छ भने अब हेरौँ नेपाल चाहिँ कति बजी पुगिन्छ अब यहाँदेखि हामीले सिधै माथि हाइवे भेट्नुपर्ने हुन्छ जुन पहिलाको भिडियोमा हेर्नुभयो होला त्यो भिडियोमा चाहिँ हामी जुन एउटा गेटदेखि यता भित्र छिरेर यता आएको थियौँ हामी फेरि त्यहीँ गएर त्यही गेटदेखि सिधै नेपालगञ्ज लाग्नेछौँ यो चाहिँ मेन हाइवे पूर्व पश्चिम हाइवे चाहिँ यही हो अब चाहिँ हामी यहाँदेखि सिधै राइट साइडतिर लागेर जानुपर्ने हुन्छ होइन फाइनली गाइज हामी हाइवेमा टच गरिसकेका छौँ अब सिधै पूर्वतिर गइन्छ होइन बाँसगढी कोलपुर हुँदै फेरि हामी घुमेर नेपालगञ्जसम्म जान्छौँ होइन जे होस् आजको यात्रा चाहिँ रमाइलो हो होइन घुमघाम भयो नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गरियो होइन सो गाइज हामी चाहिँ कतरनीमा आएर हल्का नास्ता खाइयो होइन
ब्रेक पनि लियो यहाँदेखि नेपालगञ्ज चाहिँ 45 किलोमिटर चाहिँ लेखेको बोर्ड पनि देखियो 45 किलोमिटर भनेपछि त्यही हो एक घन्टा म्याक्सिमम् सवा एक घन्टामा चाहिँ पुगिन्छ आरामले अलिकति चाहिँ के हुन्छ भने फ्यामिली टुरमा चाहिँ अलिकति बच्चा बच्ची होइन आइमाई केटाकेटी हुन्छन् साथमा बाइक पनि स्पिड चलाउनु मिल्दैन अलिकति एक्लै भए जस्तो फ्री तरिकाले चाहिँ हिँड्न मिल्दैन के सो त्यसैले बिस्तारै होइन एकदमै सेफ्टी तरिकाले सो गाइज हामी चाहिँ कोलपुर चौरामा पुगिसकेका छौँ जो समय त्यहाँदेखि आउन चाहिँ समथिङ दुई घन्टा सवा दुई घन्टा जति लाग्यो है हाम्रो चाहिँ अलिकति कोलपुरमा काम छ हामी यता पहिला यता चप्परगौरतिर जान्छौँ अनि त्यसपछि त्यहाँ काम सकाएर फेरि हामी चाहिँ नेपालगञ्ज फर्किनेछौँ